नमस्कार दर्शकवृन्द, यति बेला हामी नारायण घाटबाट बुटवल जाने क्रममा हामी बर्दघाटमा आइपुगेका छौँ। बर्दघाट भनेपछि एउटा चर्चित ठाउँ पनि हो र यहाँबाट त्रिवेणी धाम पनि जान सकिन्छ र बर्दघाट भनेको एउटा राम्रो बजार पनि हो, एउटा मार्केट पनि हो। तर अहिले जसरी नारायण घाटबाट बुटवलको जुन बाटो विस्तार गरिएको छ त्यो क्रमसँगै जसरी यहाँ धुलाम्य छ, निश्चित समय अवधिभित्र सकिन, टाइम पनि एक्सटेन्ड गरिएको छ, थप गरिएको छ, बजेटहरू बढेका छन्, त्यो त आफ्नो पाटो छँदैछ। तर बर्दघाट जस्तो यो एउटा ठुलो बजारमा तपाईँहरूले हेर्न सक्नुहुन्छ पछाडि सबै अधिकांश साँच्चै भन्यो भने प्रतिशत त हामीले डाटा निकालेको छैन तर झन्डै 70%भन्दा बढी सटरहरू यहाँ तपाईँहरूले बन्द देख्न सक्नुहुन्छ। व्यापार व्यवसाय ठप्प छ र अहिले जो बस्नुभएको छ उहाँहरू पनि यहाँको धुलोहरूले आक्रान्त हुनुभएको छ, हामीलाई त्यो जानकारी गराउनु भएको छ। सबै सटरहरू बन्द छ, यहाँको मुभमेन्ट हेर्नुहोस्, कोरोना त नभनौँ, कता कता कोरोना कालको झझल्को आउने खालको सुनसान देखिएको छ। दर्शक पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, कहीँ कतै केही छैन, सबै प्रायः सटरहरू खाली छन्, बन्द छन् र यहाँ बस्न सक्ने अवस्था छैन। अब यसको मार, यसको क्षति राज्यले कसरी पूर्ति गर्छ र विस्तार भनेको हामीले बारम्बार भन्दै आएका छौँ कि कुनै पनि कुराको विकास भनेको विस्तार भनेको विकासले समृद्धि ल्याउँछ, विकासले सहजता प्रदान गर्छ र विकासले रोजगारी पनि प्रदान गर्छ। तर विकासले यदि हामीलाई सकस प्रदान गर्छ भने, विकासले हामीलाई चाहिँ उल्टो शास्ति बेहोर्नुपर्छ भने, त्यसमा कसरी व्यवस्थापन गर्ने भनेर सम्बन्धित निकायले अवश्य पनि सोच्नुपर्ने हुन्थ्यो। आज हुन्छ नै र आज बर्दघाट जस्तो यो बजारमा बर्दघाटमा हामी छौँ तर यो खालको सुनसानको अवस्था हामीले प्राप्त गरेका छौँ। दर्शकहरू, सबै धुलोले देखि अब बर्खा लागिसक्यो, बाढी आउँछ, बर्खा काम स्टार्ट भइरहेको होइन, त्यसले त धेरै असर भइरहेको सबै व्यवसायलाई। विकासका कामहरू निकै गतिशील अवस्थामा छन् नि, असार पनि नजिकिँदैछ, यो यो विकासलाई कुन रूपमा लिनु भएको छ तपाईँहरूले? यो त के यो विकासमा मानिएन के, 3 वर्ष अगाडिदेखिको योजना भयो, ठ्याक्क यो ठ्याक्क बाढी आउने बेलामा आएर काम चालु भयो, एक दिन पानी पर्दैन यो सट्ट बगाइदिन्छ हो कि नै, त्यही आर्थिक पनि भयो। फेरि तपाईँलाई थाहा छ कि नि असार मसान्तमा बजेट रिलिज, बजेटलाई बढाउनको लागि लास्टमा आएर गरेको काम भएको, देखाउनको लागि गरे जस्तो भयो कि, गरिसकेपछि अलिकति अगाडि गर्नु पर्थ्यो होइन, तपाईँहरूको हितमा गरिएको काम होइन, यो हाम्रो हितमा भएन, आफ्नो जो जो ठुल्ठुलो मान्छेहरू हो उसै उसैलाई फाइदा भयो तर हामी सर्वसाधारणलाई भएन। ब्याङ्कले ब्याज बढाउनु, हामीले ऋण तिर्न नसक्नु, व्यवसाय ठ्याप्प हुनु, अनि बाटोको अवस्था यस्तो हो। अब हजुरै नानहरूबाट बुटोल पुग्दा 6 घन्टा लाग्छ, 2 घन्टाको बाटोमा हजुरलाई 6 घन्टा लाग्छ भने अब त्यो मान्छेसँग सबै कुरा नि त सम्भव हुन, जाम हुन्छ उति भाइ, अब पहिरो खस्छ, बाढी जान्छ, धेरै कुरा गाह्रो छ क्या। यो तपाईँले ठ्याक्कै यो सडक विस्तार हुनुभन्दा अगाडिको व्यवसाय व्यापार र अहिलेको व्यापारमा कम्पेरिजन गर्दाखेरि पहिला राम्रो थियो कि अहिले राम्रो छ? पहिला राम्रो थियो, अहिले त 90% घाटा आयो नि, 90%। अनि अहिले के छ त, को आउँछ हेर्नु न, यहाँ अगाडिबाट हेर्नु को आउँछ, त्यहाँ आउने सम्भावना देख्नु है, बाटो है, अनि यस्तो हिलो छ, धुलो छ, कुहाएर बसेर कसले खान्छ, कसरी व्यापार हुन्छ, कसरी ब्याज तिर्नु, कसरी चल्नु, कसरी बच्चा पढाउनु, कसरी आफू धानिनु, कसरी भाडा तिर्नु, के सबै कुरा गाह्रो भयो, भाडा तिर्न पनि गाह्रो अवस्था, एकदम गाह्रो छ भाडा तिर्न, एकदम 2-3 महिना ग्याप गरेर तिर्नुपर्ने अवस्था। सम्बन्धित निकायलाई अर्थात् सरकारलाई तपाईँको सुझाव सल्लाह, तपाईँको के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भन्दा जति सक्दो जस्तै जुन कुराले हामीले सबै होला भनेर भोट हालेर पठाइयो हैन पठाइसकेपछि विकास अलि तीव्र गति जान पर्यो के यो लास्ट आवरमा र दुई महिनामा कति काम विकास हुन्छ र यहाँदेखि बुटो नानगढदेखि बुटोलसम्म पुलै गर्ने भने कतिवटा भ्याइन्छ के अलि छिटो गर्नु पर्थ्यो छिटो हात चलाउनु पर्थ्यो कि केही अलि सम्बन्धित के अलि ध्यान चाहिँ जानुपर्ने सरकारले हेरेन प्लस ब्याज दर पनि तिर्बल गयो के यसरी पनि धान्न सकिँदैन हामी सर्वसाधारण जग के हर के राख्नु विदेश गए फिर्ता आइयो अब यहाँ के गर्नु यहाँ र बसेर सानो व्यवसाय गरेर बालबच्चा पालौँ पढाउँ भन्दाखेरि त्यही फिस तिर्न नसक्ने अवस्था भाडातिर त परेस् फिस तिर्न नसक्ने अवस्थामा आइयो त्यो भनेपछि तपाईँले अलिकति भए पनि टिकाउन सक्नु भएको रहेछ बजारतिर त सटरहरू बन्द भइसक्यो आधाभन्दा बढी बन्द भए नानगढी आधाभन्दा बढी बन्द भयो अझै बन्दै हुने अवस्थामा अझै छ के लगभग 30% व्यवसाय बन्द भइसक्यो क्या 30% व्यापारी मान्छे 30% विदेश गइसक्यो क्या अब मैसँग फेसबुकमा रेकर्डै हेर्नुहुन्छ नि ल्याइदिन्छु मै मेरै साथी तपाईँले भन्न खोज्नुभयो जुन विकासको नाममा असारे झरिजसँगै यो जुन विनाश भइरहेको छ यो चाहिँ हाम्रो लागि सही छैन भन्न खोज्नुभयो यो हाम्रो लागि सही भएन यो सम्भवै भएन हेर्नु अब यहाँ तिनवटा चारवटा पुल मेरै अगाडि छ मै ठ्याप्प छुको व्यापारमा अरूलाई के भनौँ अरूले अरूले सबैले त एउटा सबै घर भएर आफ्नो घर धनीले व्यवसाय त गरे होइन व्यवसाय घर एउटाको हुन्छ व्यवसाय गर्न हामी अर्को आएर गरिन्छ होइन त्यो चाहिँ ध्यान दिनुपर्ने हो के त्यो भएन प्लस यो ब्याज दर पनि घटाउनुपर्छ क्या यो बाटो उस्तै ब्याज दर उस्तै भयो क्या दुइटै सरकारले चाहिँ दुईतिरै हेर्नुपर्छ नमस्कार म एउटा होटल व्यवसायी बरगाटबाट असर त धेरै 90% असर परिरहेछ किन सरकारले जुन यो कुरा यो बाटो सम्बन्धी जुन यो काम चालु भइरहेछ सरकारबाट त पास भइसकेको छ जुन सरकारबाट पास भएर जुन जसलाई जिम्मेदारी दिएछ नि उहाँहरूबाट यो काम चाहिँ आफ्नो रिस्पोन्सिबिलिटी पुरा जिम्मेदारी पुरा लिएर जनतालाई सोचेर जस्तो कि टु मान्छेहरूलाई ट्राभल गर्दाखेरि एकदम पूर्वदेखि पश्चिमसम्म एकदम शास्त्री छ गाह्रो भइरहेछ यो अहिले यो अब बर्खा पनि सुरु भयो यो काम चाहिँ सकेसम्म छिटोभन्दा छिटो चाहिँ पुरा होस् भन्ने सबै जनताको आशा छ कि यो त 3 वर्ष अगाडिदेखि सुरु भएको काम हो नि किन यो काम सरकारबाट पास भइसकेको हो जसले सरकारबाट बिचमा जो जिम्मेदारी लिएछ उहाँको जिम्मेदारी उहाँले चाहिँ एकदम राम्रोसँग जिम्मेदारी निभाउनु पऱ्यो ए तपाईँले भन्न खोज्नुभयो ठेकेदारहरूले लापरवाही गर्नु हो मेन कुरो के हो सरकारलाई हामीले डाइरेक्ट ब्लेम गर्न पनि मिल्दैन किन त्यो त माथिबाट पास भइसकेछ माथिबाट पास भइसकेछ जसले बिचमा डिलिङ गर्नुपर्ने जुन जसको जिम्मेदारी हो यो रोड सम्बन्धी त्यो चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँहरूले चाहिँ पछाडितिर तपाईँको काम भइरहेछ नि यो कति दिनदेखि भइरहेको छ यो काम लगभग 2 महिनादेखि भयो सर 2 महिनादेखि भयो हजुर अस्तव्यस्त छ होइन अस्तव्यस्त चाहिँ काम अब तपाईँको कति दिनदेखि व्यवसाय धरापमा छ मेरो व्यवसाय उब्रिने दिनदेखि मलाई एकदम धरापमा छ अब आफ्नो आफ्नो ग्राहकहरू हुनुहुन्छ उहाँहरू चाहिँ आउनुहुन्छ अब जस्तो यो लङ टुरको ग्राहकहरू हुनुहुन्छ जस्तो हाम्रो होटलको बोर्ड देखेर कतिपय नाम देखेर पनि हाम्रो गुगलबाट छ हाम्रो धेरै व्यापार हाम्रो बिजनेसबाट गुगलबाट बिजनेस हुने हो धेरैजना क्लाइन्टहरू पनि भन्नुहोस् तपाईँको डाइभर्सन छ आउन पनि अलिकति गाडीको लागि एकदम रोक्न मान्नुहुन्छ रोक्न पनि मान्नुहुन्छ त कतिपयले अब ठिकै छ अब बिस्तारै बिस्तारै बाटोको काम हुँदै गर्छ हामी बिस्तारै बिस्तारै आउँदै गर्छौँ त्यसरी पनि बिजनेसमा धेरै असर परेको छ अब ठ्याक्कै सरकारलाई के भन्नुहुन्छ यो सडकको विषयमा सडकको विषयमा सरकारले जसलाई पनि जिम्मेदारी दिएको छ त्यहाँबाट छानबिन गर्नु पऱ्यो सरकारले चेक गर्नु पऱ्यो कहाँ कहाँ काम पुरा भइरहेछ कम्प्लिट भएछ अनकम्प्लिट भएछ त्यो सब सरकारले चेक गर्नुपर्छ सरकारले चेक गरेर छिटोभन्दा छिटो यो सडकलाई मर्मत गरेर हामीलाई चाहिँ शास्ति नहोस् भन्ने हो शास्ति नहोस् त्यो चाहिँ सरकारले एक्सन लिनुपर्छ पूर्ण रूपमा Thank you.
पसल खोलेको त हाम्रो त 12-13 वर्ष भयो पसल यहाँको लागि त तर यो कोरोना लायदेखिबाट त्यसपछि यो जुन कोरोना भयो त्यसै बन्द भयो त्यस पछाडि यो बाटोले गर्दा र अब यो यो बाटोले शास्ति त हामीले राम्रोसित हामीले भइराखेको छ अहिले शास्ति छ यो बाटो बिस्तारै बाटो एकदम सित अब बाटोले गर्दा व्यापार पनि छैन अर्को कुरा अब त्यो बाटो बनेको राम्रो चाडो पनि छैन काम गर्ने ठेकेदारहरूले अलि लापरवाही गरेरै काम नगरिदिएको कारणले गर्दाखेरि हामीलाई अलि त छँदै छैन मान्छेहरू अब धेरै जसोले सटर रोड छोडिसक्नुभयो ए सटर पनि छोडिसक्नु लगभगले व्यवसाय त छैन अहिले केही पनि छैन यहाँ अनि दिदी जस्तो यो गल्ती चाहिँ कसको हो जस्तो चाइनिजहरू पनि काम गरिरहेछ होइन नेपालीहरू पनि देखिरहेको छ यो गल्ती त चाइनिजकै भन्दा नै हुन्छ हजुर नेपालीको होइन चाइनिजकै गल्ती हो यो त नेपालीको गल्ती केही पनि होइन चाइनिजको यो चाइनिजले यस्तो के ठेक्कामा दिएर अब बेलामा उनीहरू आएर हेर्दै गर्ने यताउति गरेर राम्रो गरेर गरिदिने भने राम्रो हुन्छ होइन त्यसले गर्दाखेरि पनि अहिले खासै त्यो राम्रो नभएको कारण पनि अब त चाइनिजहरू आफूहरू नै बसेर गरिदिनु भएको भए राम्रो हुन्थ्यो अब नेपालीलाई दिने नेपालीलाई दिएर अब यहाँकोले त्यति उयो गरेर चासो लिएर गर्ने भनेको काम केही पनि छैन आफूहरू त्यो अलिअलि एउटा दुइटा मान्छेहरू हुन्छ नि त्यो खासै केही पनि छैन त्यस्तो नाम मात्र चाइनिज हो केही पनि छैन तर यो बाटो अहिले यति बेला यो चैतको महिनाभरिमा यो पुरै पिच हुने हो नि त दुई फेरा त अब सम्झौता भइसक्यो ठेक्का अब कति समयसम्म यो ठेक्का पनि रद्द हुने उसमा पुगिसकेको तर त्यति सुझाव दिँदा पनि उहाँहरू आएर खासै चासो लिएर गरेको देखिन्न चाइनिजहरू त आउँछन् नि त अब त्यो मिटिङमा बोलाउँदाखेरि मेथमा गर्न आउँछन् उनीहरूको तर्फ त अहिले यही छ भनेर भन्न त अब यही चैतभरिमा लगभग यो डन्डासम्म कि कहाँसम्मको यो पिच भ्याउने भनेको अहिलेसम्म यो एउटा केही उ पनि छैन पहिला अलिअलि यो बाटोको पोलहरूले पानी खानेपानीले रोकिएको अलिअलि हो तर उनीहरूले चासो लिएर गरिदिएको भए यो आजसम्म यस्तो मान्छेले साथीहरू एक दिन पानी आउनुपर्छ चार दिन गाडीमा बाटो त गाडी चल्दैन चल्दैन त्यो हिलो दलदले भएर अस्ति भर्खरको एक दिनको पानीले गर्दा कति समयसम्म ऊ भइसक्यो चल्दैन नि गाडी पनि चल्दैन अहिले दाउन्नेमा त्यस्तै छ दाउन्नेमा पनि त्यस्तै छ अब यहाँ पनि त्यस्तै छ तर यहाँको जनप्रतिनिधिहरूले भनेर पनि हुने केही छैन कि मेन भनेको चाइनिजले आफूहरू आएर त्यो एकदम ऊ गरेर मान्छे लगाएर अहिले त मान्छै हाल्दैनन् गाडी नै हाल्दैनन् त्यहाँ कसरी काम गर्छ त त्यो समस्यालाई त अब कसरी किन बुझेनन् भन्ने कुरो अब हामीले पनि त त्यति थाहा भएको कुरो भएन नि त अब उनीहरूलाई सरकारबाट पैसा आएन कि के भएछ त्यो पनि त हामीलाई थाहा छैन नि त भन्न त अब मेन त उहाँहरूकै भयो नि त ठेक्का उहाँहरूको उहाँहरूले दिएर मान्छे त्यति धेरै मान्छे सामानहरू हालेर गाडीहरू हालेर मान्छे हालेर काम त्यति गराउनु भएको छैन कि छैन छैन छँदै छैन त्यो त छैन त्यो त भागेको कुरो त्यो त सबैले देखाएको कुरा ऊ उहाँ दाइले नै देख्नु पर्छ तर छैन शास्ति त कुरै छोड्दिनु न अब मैले नि सामान कता घरभेटलाई बुझाउने हो कि थन्क्याउने हो थाहा छैन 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 केही पनि छैन आठ दस वर्ष त गर्ने हो भने एक वर्षभित्रमा भ्याउँछन् नि त तर चाइनिजले राम्रो उस गरेर गर्नु पऱ्यो नि त यो काम गर्ने हो भने एक वर्षभित्रमा भ्याउँछ तर त्यो छैन कि